टायल्स एन्ड सुमेकर। कुनै समयमा एकजना जुत्ता बनाउने सार्की र उसको स्वास्नी बस्ने गर्दथे। त्यो सार्कीको जीवन भनेको हरेक दिन जुत्ता बनाउने र त्यसलाई बजारमा बेचेर आएको पैसाले मात्र चल्ने गर्दथ्यो। उसले भरमदुर प्रयास गरेर काम गर्दा पनि आफ्नो व्यापारबाट मनक्क धन कमाउन सकिरहेको हुँदैन। तिनीहरू त्यही आफ्नो पुरानो छनमन जेनतेन छाकटारिरहेका थिए। र एक दिन यस्तो पनि हुन्छ कि तिनीहरूसित नयाँ जुत्ता बनाउनको लागि चाहिने छाला किन्न समेत पैसा बाँकी नै रहँदैन। अन्तत उसँग पसलमा एक जुत्ता बनाउनको लागि पुग्ने छाला मात्र बाँकी रहन्छ। अब सायद मैले जुत्ता बनाउने दिन आजै अन्तिम हो कि जस्तो लाग्छ। यो छालाबाट म सर्वश्रेष्ठ जुत्ता बनाउनेछु। अनि उसले वर्षौँदेखि गरिरहे जस्तै आफ्नो ठाउँमा बस्छ र ध्यानपूर्वक छाला काट्न थाल्छ। यत्तिकैमा अँध्यारो हुन थाल्छ। उसले छाला काट्न सिद्ध्याएपछि जुत्ता बनाउन थाल्दछ। रात परिसकेको थियो र त्यसले उसले आफूले बनाएको जुत्ता त्यसै राख्दछ। आजलाई चाहिँ यति मात्रै गर्नुपर्ला, भोलि आएर यो एक जोर जुत्ता तयार पार्छु। अनि उसले आफ्नो कारखानाको ढोका बन्द गर्छ र घरतिर जान्छ। भोलिपल्ट बिहानै उठ्छ र कारखानातिर जान तयार हुन्छ। म गएँ है प्रिया, कारखानामा काम गर्ने आज मेरो अन्तिम दिन हो, त्यसपछि त सबै थोक खतम हुनेछ। धन्ना नमान प्रिय, हामीले यो समस्याबाट मुक्ति पाउँछौ, यसरी निराश हुनु हुँदैन। त्यो जुत्ता बनाउनेलाई थाहा थियो कि यस्तो खालको आश्वासनले केही हुनेवाला छैन। त्यसैले आफ्नो श्रीमतीतिर हेर्छ र हाँस्दै काममा जान्छ। जब कारखानामा गएर ढोका खोल्छ तब ऊ त्यहाँको दृश्य देखेर आश्चर्यचकित हुन्छ। त्यहाँ कारखानामा उसले जुत्ता बनाएर छाडेको ठाउँमा एक जोर अति नै राम्रो र सर्वश्रेष्ठ कारिगरी गरिएको जुत्ता राखिएको हुन्छ। यो सब कसरी सम्भव भयो? जे भए पनि मैले समय खेर फाल्नु हुँदैन, अब सर्वश्रेष्ठ जुत्तालाई बजारमा लगेर बेचेर आउँछु। ऊ हतारिएर बजारमा जान्छ र जुत्ता बेचेर फर्कन्छ। जुत्ता बेचेर आएको पैसाले उसले नयाँ जुत्ताको लागि छाला पनि किनेर ल्याउँछ। अनि बाँकी दिन कारखानामा आएर उसले नयाँ जुत्ताहरू बनाउनको लागि थमाथम छाला काट्न थाल्छ। काम गर्दा गर्दै दिन बित्छ र त्यसैले जुत्ताहरू अधुरो नै छोडेर ऊ घर फर्कन्छ। राति खाना खाने बेला उसले बिहानको सबै घटना आफ्नो श्रीमतीलाई सुनाउँछ। मैले भनेकै थिएँ नि निराश हुनु हुँदैन भनेर, तिमी त मेहनत गर्ने मान्छे हौ नि, ढिलो चाँडो मात्र हो हामीले पाउनु पर्ने फल पाउँछौ। भोलिपल्ट बिहान ऊ कारखाना जाँदा ढोका खोलेर हेर्दा छक्क पर्छ कि उसले त्यहाँ छाला काटेर राखेको ठाउँमा अति नै सुन्दर र बहुमूल्य जुत्ताहरू राखिएको हुन्छ। यो त जादु नै भयो, यतिका वर्ष भइसक्यो मैले मेहनतका साथ जुत्ता बनाउन थालेको, तर यति धेरै जुत्ता बनाउन सकेको थिइनँ। मलाई लाग्छ कसैले मलाई मद्दत गर्न खोजिरहेछ। अनि ऊ पहिले जस्तै बजारमा जान्छ र ती जुत्ताहरू बेचेर थप छाला किनेर ल्याउँछ। अनि मेहनतका साथ धेरै जोर जुत्ताहरूको लागि छाला काट्छ। अनि काम अधुरो टेबलमा छोडेर घरतिर फर्कन्छ। भोलिपल्ट बिहान फेरि एकपल्ट उसले कारखानामा थुप्रै तयारी जुत्ताहरू आफ्नो अगाडि पाउँछ। त्यहाँ थरी थरीका जुत्ताहरू, स्यान्डल, बुट, नर्तकले लगाउने जुत्ता जस्ता विभिन्न रङ्गीचङ्गी खालका जुत्ताहरू राखिएको हुन्छ। अति सुन्दर जुत्ताहरू, कसैले मलाई सघाउने मनसायले नै यो सब गरिरहेका छन्। यो सब यसरी नै चलिरह्यो भने मलाई पैसाको खाँचो नै हुँदैन, अब हामी खुसी साथ बाँच्छौँ। अनि त्यो जुत्ता बनाउनेले सधैँ त्यसरी नै जुत्ताहरू अपुरो राखेर कारखाना बन्द गर्न थाले। यसरी नै हप्ता हप्ता बित्छ। हरेक बिहान कारखाना खोल्दा उसले त्यहाँ अति सुन्दर बहुमूल्य जुत्ताहरू पाउने गर्छ। यसरी ऊ आफ्नो ठाउँमा सबैभन्दा सुन्दर आकर्षक जुत्ता बनाउनेको रूपमा चिनिन पुगे। उनीहरूले आफ्नो लागि एउटा शानदार मल पनि बनाए। हेर त हाम्रो जीवन कसरी बदल्यो है, यो सब समयको खेल हो। ओ मेरी प्रिया, तिमीले गरेको प्रोत्साहनले हामी आज यहाँसम्म आइपुग्यौँ। हो, हामीलाई यसरी मद्दत गरिरहने अज्ञात मान्छेलाई पनि बिर्सिनु हुँदैन। हामीले ऊ को हो भनेर पत्ता लाउनै पर्छ र त्यसलाई धन्यवाद दिनै पर्छ हामीले। तर बिहान जाँदा तिनीहरू गइसकेका हुन्छन्, तिनीहरूसँग कसरी भेट्ने अब? भोलि हामी त्यही लुकेर बसौँ र को हो भनेर हेरौँ। हो, यस्तै गर्नुपर्छ, मद्दत गर्नेलाई धन्यवाद दिनै पर्छ। अर्को दिन सदाझै दिनभरि उसले छाला काटिने रहे। साँझ पक्क उसको श्रीमती पनि योजना मुताबिक त्यहाँ आइपुग्छे। ल हामी लुकौँ अब। हुन्छ, हामी त्यो दराज पछाडि गएर लुकौँ, जाउँ। अनि तिनीहरू त्यहाँ टेबल पछाडि रहेको दराज पछाडि गएर लुक्छन्।
मध्यरात्रि जुत्ता बनाउने र उसको श्रीमतीले त्यहाँ कोही गुनगुनाएको जस्तो सुमधुर ध्वनि सुन्छन्। तिनीहरूले आफू लुकेको ठाउँबाट बिस्तारै चियार हेर्छन् र यो देखेर छक्क पर्छन् कि त्यहाँ कारखानाको झ्याल चढेर दुईजना मैला लुगा लगाएका पुड्का मान्छेहरू भित्र पस्छन्। उनीहरू ती दुई साना मान्छेहरू गीत गुनगुनाउँदै नाच्दै कोठामा रमाइरहन्छन्। त्यस्ता प्रसन्न मान्छेहरू त तिनीहरूले पहिला कहिले देखेका हुँदैनन्। यसरी नाच्दै गाउँदै गीत गुनगुनाइसकेपछि ती पुड्काहरू जुत्ता बनाउनतिर लाग्छन्। उनीहरू छालालाई काट्छन्, सिउँछन् र रङ्गाउँदै एक एक गरेर जुत्तालाई बनाउँछन्। जुत्ता बनाउने र उसकी श्रीमतीले उनीहरूलाई प्रसन्नताका साथ हेरिरहन्छन्। जुत्ता बनाउनेले उनीहरूको कार्यक्षमतालाई देखेर दङ्ग पर्छ। अन्तत उनीहरूले जुत्ता लाउन मिल्ने बनाइसकेपछि उनीहरू झ्यालबाट हाम फाल्छन् र गायब हुन्छन्। यिनीहरू त पुड्काहरू पो रहेछ जसले हामीलाई सधैँ आएर मद्दत गरिरहेका छन्। हामीले जसरी भए पनि धन्यवाद दिनै पर्छ। हो, दिनुपर्छ। तर हामी कसरी उनीहरूलाई धन्यवाद दिने त? तिनीहरूले लगाइरहेको लुगा थोत्रो र मैलो भइसकेको छ। हामीले उनीहरूलाई नयाँ लुगा बनाइदिउँ। यो त एकदमै राम्रो कुरा हो। म उनीहरूका लागि नयाँ जुत्ता पनि बनाइदिन्छु। म तिनीहरूको लागि न्यानो राम्रो लुगा बनाइदिन्छु। ती दम्पति मिलेर पुड्काहरूका लागि विभिन्न उपहार तयार पार्न थाल्छन्। एक हप्तापछि जुत्ता बनाउनेले दुई जोर सानसाना सुन्दर भुवादार जुत्ताहरू तयार पारे। उसको श्रीमतीले दुईवटा सुन्दर न्यानो ज्याकेट र त्यसमा सुहाउने खालका कमिज र उनी सुरुवाल तयार गरिन्। यी लुगा र जुत्ताहरू उनीहरूको लागि एकदमै सुहाउने छ। मलाई तिनीहरूले यो लुगा लगाएको हेर्न हतार भइसकेको छ। भोलि त क्रिसमसको दिन पनि हो। क्रिसमसको लागि हामीले कारखाना सजाउनु छ। त्यति नै बेला यी उपहारहरू काम गर्ने टेबलमा राखिदिनु पर्ला। क्रिसमसको दिन त्यो दम्पतिले आफ्नो कारखाना राम्ररी सजाउँछन् र टेबलमा पुड्काहरूको लागि उपहार पनि सजाएर राखिदिन्छन्। मध्यरातिर उनीहरूले पुड्काहरूको आवाज सुन्छन्। सदाझै पुड्काहरू कारखानाभित्र प्रवेश गर्छन्। तिनीहरू रमाउँदै नाचिरहेका हुन्छन्। जब तिनीहरू टेबलमा सजाएका सामानहरू देखेर आश्चर्यचकित हुन्छन्। आजको लागि कामै छैन। हेर त भाइ, कति सुन्दर लुगाहरू राखिएको छ अनि जुत्ता पनि। आहा, ती रङ्गी बिरङ्गी रहेछन्। त्यो जुत्ता बनाउनेले कामबाट छुटकारा दिन यो राखेको हुनुपर्छ। हाम्रो कामबाट ऊ प्रसन्न भएको हुनुपर्छ। लगाएर हेरौँ त। पुड्काहरू लुगा लगाउँछन्, जुत्ता पनि लगाउँछन्। ती सब उनीहरूलाई सुहाएको हुन्छ। तिमी त सुन्दर देखियौ त। अनि तिमी आकर्षक देखियो। यो त गजबै राम्रो लुगाहरू रहेछन्। हेर त, यी जुत्ताहरू पनि राम्रा छन्। मलाई त नाचौँ नाचौँ जस्तो लाग्यो। आऊ नाचौँ भाइ। अनि फेरि एकपटक तिनीहरू मजाले नाच्छन्। उनीहरूले बनाएको लुगा र जुत्ताहरू पुड्काहरूले मन पराएको देखेर त्यो दम्पति असाध्यै खुसी हुन्छन्। केही समयपछि पुड्काहरू झ्यालबाट हम्फाल्छन्, चन्द्रमाको उज्यालोमा बिलिन हुन्छन्। अनि जुत्ता बनाउने र उसको श्रीमती लुकेको ठाउँबाट बाहिर आउँछन्। ओहो प्रिय, तिनीहरूले उपहार मन पराएको म असाध्यै खुसी छु। हो प्रिया, यो त अब हामीले खुसी मनाउने समय हो। जाउँ, घर जाउँ। क्रिसमसको बिहान कारखानामा जुत्ता बनाउनेले छाला काटेर पुड्काहरूको लागि टेबलमै छाडेर आउँछन्। तर भोलिपल्ट कारखानामा आएर हेर्दा कुनै नयाँ जुत्ता देख्दैनन्। ऊ घर जान्छ र सबै कुरा आफ्नो श्रीमतीलाई सुनाउँछन्। हाम्रा पुड्काहरू फर्केर आएनन् अनि जुत्ताहरू पनि बनाइदिएनन्। ठिक छ नि त, तिनीहरूले हामीलाई धेरै मद्दत गरिसके। अब हामीले आफै काम गर्नुपर्छ सधैँ जस्तो। हो, म अब फेरि आफै काम गर्छु। बितेको केही समयभित्र मानिसहरूले कस्तो जुत्ता मन पराउँछन् भन्ने कुरा मैले थाहा पाइसकेँ। त्यसैले म अब सर्वश्रेष्ठ जुत्ताहरू बनाउनेछु। फेरि एकपटक ऊ फेरि आफ्नो काममा तल्लिन भएर लागे। ती पुड्काहरू आउनुभन्दा अगाडि जस्तै काम गर्न थाले अनि पुड्काहरूले बनाएका जस्तै सुन्दर बहुमूल्य जुत्ताहरू बनाउन थाले। उसले बनाएका जुत्ताहरू सधैँ सुन्दर र आकर्षक हुने गर्थ्यो।